नमस्ते मस्टो संस्कृति सेती कर्णाली अनि सिंगो नेपालको अटूट अनि निरन्तर रैथाने संस्कृति यो मस्टाको जात हो डोटी कैसिंग गाउँपालिका तानागाउँ बुहारमा पर्ने यो मस्टाको जात मस्टा मामबाट गाउँतिर अगाडि बढेको मस्टो संस्कृति आफैमा पाँच मस्टाका बहिनीहरूमध्ये यी देवी बहिनी हुन् मस्टो संस्कृति सुदूरपश्चिम कर्णाली त्योभन्दा पर गढवालसम्म पनि निरन्तर रूपमा मनाउँदै आइरहेको छ हिजो रतेडीबाट सुरु भएको मस्टोको जात्रा अहिले भराणमा पुगेको छ यो देउखलो देउता नाच्ने देउखलो यसलाई पटकानी भनिन्छ भणारको खलो पनि भनिन्छ मस्टोका भाइहरू मस्टोकी प्यारी बहिनीलाई नचाउँदैछ यी मस्टोका भाइहरू मस्टोका बाह्र भाइ भनिन्छन् तिनै भाइहरूमध्ये यी भाइहरू न्यान नाच्दैछन् गोदाडी मट्टे मसानी बेर्सिङ बाठाला बेताल मस्टो खाइ पिँड लगायतका मस्टोका भाइहरू आजको विशेष जात्रा पर्वमा पालै पालो नाच्दैछन् यो बुहार गाउँ मस्टोको केन्द्र गाउँ हो मस्टो आगममा नाच्दैन मस्टोलाई केन्द्रमा राखेर सम्पूर्ण पूजाआजा सम्पन्न गरिन्छ मस्टोका भाइहरू मस्टोकी प्यारी बहिनीलाई नचाउँदछ यो अपार संस्कृति छ माथि छत्र छ सुन चाँदीको कलश छत्र भनिन्छ तब चाहिँ चमरहरू चौरी गाईको पुच्छरबाट बनेको हुन्छ अनि बिचको रातो कपडाहरूलाई पोटाला भनिन्छ यो चाहिँ सबै चाहिँ यो चाँदीको लौरीमा सिङ्गारिएको हुन्छ यो चाँदीको लौरीलाई गाँजे लौरी भन्ने चिन्छ यो चाँदीको भित्र बर बिर्छेको लडो अब आफ्नो शक्ति प्रदर्शन गर्दछन् मस्टोका भाइ यो जात आफैमा बडा विशिष्ट छ अब हेर्नुहोस् आफै हिँड्छ यो आफै चल्ने जात्रा हो कयौँ सदियोंदेखि बेला बेला
आफै यसरी कापेर भन्छ र सबैलाई दर्शन दिन्छ भन्ने मान्यता छ विश्वास यसै अवस्थाको दर्शनका निमित्त टाढा टाढाबाट तमाम भक्तजन यस देवथलोमा आइपुग्छन् मस्टो र मस्टोको बहिनीको दर्शन गर्न जो आफै हिँड्ने जातको रूपमा डोटी भरि प्रख्यात छ मस्टोका प्रमुख भाइ खनायतले यो जात्रालाई नचाउँछन् तर आजकल खनायतका धामी छैनन् र उक्त ठाउँमा देवीका धामी नचाउँछन् यी बेर्सिमुन मस्टोलाई आह्वान गर्दैछन् मस्टो आइसकेका छन् मस्टो राजा देउता हेर्न सक्नुहुन्छ मस्टोका भाइहरू मस्टोको अगाध प्रेमका प्रति लालाइ छन् र सम्पूर्ण भाइहरूले मस्टोलाई अङ्कमाल गरेका छन् मस्टो नाच्न थाल्यो भने सिधै काँधमा नाच्छ फेरि जात्रा फेरि उफ्रिने बर्खर हुन्छ फेरि कम्पन भयो यसरी जात यो जात्रा आफैमा एक शक्ति पीठको रूपमा विकास भएको छ देख्न सक्नुहुन्छ मस्टो काँधमा लागेका छन् काँधमा चढेर नाच्छन् मस्टो रूपा छडी समातेर चाँदीको लट्ठी समातेर नाच्छन् मस्टोसँगै मस्टोका भाइ खनायत पनि नाचेका छन् यहाँ मस्टो खनायत काँधमा चढेर नाच्दैछन् सँगै मस्टो खनायतकी बहिनी पनि नाच्दैछन् मस्टो खनायतसँगै बेताल देउता पनि काँधमा चढेर नाच्ने देउता हो यस देउथलोमा मस्टो खनायत र बेताल मात्र काँधमा चढेर नाच्न पाउँछन् अरू भाइहरूले काँधमा चढेर नाच्न पाउँदैनन् मस्टो संस्कृतिको अपार संस्कृति जात पर्व हो कार्तिक शुक्ल पूर्णिमामा पर्ने यो जात पर्व अगाध विश्वास प्रेम सद्भाव को संस्कृतिको रूपमा आजका दिनसम्म ग्याइसिङ लगायत डोटीका गाउँहरूमा स्थापित भएको छ प्रत्येकको मनमन र हृदयमा अमिट छाप छोप्न सफल भएको छ यो देउखलो देवताको खल देवताको आगन यी मस्टोका भाइ खनायत आह्वान गर्दैछन् उफ्रन भन्दैछन् प्रकट हुन भन्दैछन् देख्न सक्नुहुन्छ ए मस्टोका भाइ कम्पन्न भइसकेको छ घाम्न खोज्दैछ जात्रा अब जात्रा मालिका दर्शनको निमित्त तयार भएको छ मस्टोका सबभन्दा कान्छी बहिनी मालिका बाजुरा जिल्लाको मालिका हिमालमा बस्दै आएकी छिन् अरू बहिनी अरू ठाउँमा बसिन् सबभन्दा चिसो हिमालतिर मालिका बस्छन् मा
बालिकाको दर्शनको निमित्त मस्टोका बहिनी प्रस्थानको तयारी हुन्छ। लगभग 4 घण्टाको देवखलाको रमिता तामझाम र धमिउलपछि अब मस्टोकी बहिनी मालिका दर्शनको निमित्त यस गाउँको पूर्व किनारतिर जाँदैछ। पूर्व किनारबाट मालिका बाजुराको मालिका दर्शन गर्न मिल्छ। फेरि आह्वान भएको छ प्रकटको लागि, फेरि आह्वान भएको छ। फेरि जम्प गरेको छ। यो बडा अद्भुत शक्ति, चौलो तलवार नाच्ने बाजा चौले बाजा हो। चौले बाजामा जाँत नाच्दै अगाडि बढ्छ। यी गाउँका कार्यबारीहरू हुन्, परम्परागत रूपमा बनेका घरहरूको गाउँ यो बुहार गाउँ, क्यासिङ गाउँपालिकाको सुन्दर गाउँ। तमाम यात्रीहरू, भक्तजनहरू, मस्टो खाइलका श्रद्धालुहरूको यहाँ टाढा टाढाबाट भिड लागेको छ। मस्टोका बहिनीले मालिकाको दर्शन गरिसकेका छन्। अब मालिका दर्शनपछि फेरि भराँडतिर फर्कँदैछ। यो तामझाम, यो मेला आफैमा विशिष्ट छ, अनौठो छ। यो सँगै हिँड्ने डेउरो हो, आलिम भन्छ यसलाई, चाँद सँगै हिँड्दछ। यो नेपालको झन्डाको प्रारम्भिक रूप, यसलाई आलिम भन्छ। यो मस्टोको झन्डा हो, यो मस्टोको झन्डाको आधुनिक रूप नै नेपालको झन्डा हो। खालि चन्द्र सूर्य मात्र त्यहाँ अङ्कित छ, सम्पूर्ण नेपालको झन्डाको प्रतीक। माथि यो सुन र चाँदीको छत्र छ, चौरी गएका चमरहरूले सिँगारिएको यो जाँतको लिङ्ग, जाँतको प्रतीक, देवीको प्रतीक, आफैमा विशिष्ट, अनौठो, सांस्कृतिक अनि कलात्मक छ। यो कलात्मकतालाई प्रेमपूर्वक सहर्ष स्वीकार गरेर मस्टो देवी र मस्टोका भाइहरूको शक्ति यसैका मार्फत प्रकट हुन्छ र सम्पूर्ण मस्टोका भक्तहरूलाई दर्शन दिन्छ। हजारौँ हजार यात्रीहरू, भक्तजनहरू जय जयकार मनाउँदै अगाडि बढ्दैछन्। मैले अघि भने, नेपालको आधुनिक चन्द्र सूर्य अङ्कित झन्डा यही मस्टोको झन्डा आलिमको विकसित रूप हो। अब जात्रा समापनमा आएको छ, अब भँडारमा जान्छ जात्रा। फेरि अर्को वर्ष यसै समय, यही तिथि र मितिमा फर्कने गरी जात्रा गाउँको भँडार गृहमा गएको छ। अब जात्रा समापनको क्रममा छ। च्यानल हेर्नुभयो यसका लागि धन्यवाद। यो मस्टो केदार वेभ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। संस्कृति र प्रकृति प्रबन्धनको